नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, भिभोले चाहिँ आफ्नो Y सिरिज मध्येको अर्को स्मार्टफोन Vivo Y53s लाई चाहिँ नेपाली बजारमा लन्च गर्ने तयारी गरेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्ने छ र के कति प्राइसमा देख्न मिल्दै छ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको राम्रो रहेको छ यसैको बारेमा चाहिँ कुरा गर्ने छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Vivo Y53s को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.58 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले, 60 हर्ट्जको रिफ्रेश रेटका साथ देख्न मिल्छ भने 120 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन प्लास्टिकले गरेको छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ। ओभरअलमा डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने यो भन्दा पहिला हजुरहरुले देखिरहेका Vivo Y सिरिजका जति पनि रहेका छन् त्यस्तै टिपिकल डिजाइन देख्न मिल्छ। ग्लोसी टाइपको भएको कारणले अलिकति हेर्दाखेरि चाहिँ युनिक खालको चाहिँ देख्न मिल्छ, तर पनि त्यसमा फिंगरप्रिन्ट चाहिँ अलिकति बढी नै बस्ने गर्छ। हजुरहरुले ब्याक कभरको युज गर्नुपर्ने हुन्छ, तर पनि ओभरअलमा हेर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ। किनभने अरु कम्पनीले चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ सुपर एमोलेड डिस्प्ले 120 हर्ट्जका साथ पनि दिन लागिसकेका छन् भनेपछि Vivo कम्पनीलाई हेर्ने हो भने त राम्रै मान्न सकिन्छ, तर अरु कम्पनीसँग कम्पेयर गर्ने हो भने चाहिँ अलिकति कम हो जस्तो चाहिँ लागेको छ। डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। र यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न मिल्छ, फोन टच ओएस 11.1 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि ठिकठाकको यसमा देख्न मिल्छ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर भने एकदमै नर्मल नै दिएको छ, जो मिडियाटेकको हेलियो G80 देख्न मिल्छ। 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 2 कोर कर्टेक्स A75 र 6 कोर कर्टेक्स A55 को चाहिँ CPU देख्न मिल्छ भने माली G52 MC2 को चाहिँ GPU देख्न मिल्छ। पावर एफिसिएन्सी पनि ठिकठाकको देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने एकदमै नर्मल नै मान्न सकिन्छ। यदि यो स्मार्टफोन यही प्रोसेसरका साथ चाहिँ अन्डर 20K मा आएको भए चाहिँ एकदमै बबाल मान्न सकिन्थ्यो, तर जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै नर्मल मान्न सकिन्छ। यदि हजुरहरु डे टु डे टास्कका लागि हेर्दै हुनुहुन्छ भने त राम्रै मान्न सकिन्छ। यदि गेमिङका लागि हेर्दै हुनुहुन्छ भने चाहिँ डेफिनेटली यो स्मार्टफोनलाई नलिनु होला। जुन प्राइसमा हामीले यो स्मार्टफोन देख्न मिल्दैछ त्यो प्राइस सेगमेन्टको बराबरको यसमा गेमिङ परफर्मेन्स चाहिँ हामीले देख्न मिल्ने छैन। र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले ट्रिपल क्यामेरा सेटअप देख्न मिल्छ, जो मेन क्यामेरा 64 मेगापिक्सलको, यसमा चाहिँ EIS को पनि सपोर्ट देख्न मिल्छ। सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र अर्को चाहिँ मोनोक्रोमा सेन्सर देख्न मिल्छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 16 मेगापिक्सलको देख्न मिल्छ। हजुरहरुलाई थाहा नै छ Vivo Y सिरिजका स्मार्टफोनहरु चाहिँ डिजाइनका लागि र क्यामेराका लागि नै पपुलर हुने गर्दछन्। यसमा पनि हामीले क्यामेरा फिचर र क्वालिटी चाहिँ राम्रै देख्न मिल्नेछ, तर यसको जो दुईवटा सेन्सर चाहिँ युजलेस नै रहेका छन्, जो एउटा सेन्सर यसको पछाडिपट्टिको र अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ एकदमै बबाल नै मान्न सकिन्छ। हजुरहरुलाई थाहा नै छ Vivo का स्मार्टफोनहरुमा चाहिँ क्यामेरा फिचर र क्वालिटी चाहिँ राम्रै देख्न मिल्छ, तर अलिकति दुःखको कुरा चाहिँ जुन प्राइसमा हामीले देख्न मिल्दैन त्यो प्राइस सेगमेन्टमा चाहिँ कमसे कम पछाडिबाट चाहिँ 4K भिडियो रेकर्डिङको अप्सन दिएको भए चाहिँ अलिकति प्लस पोइन्ट चाहिँ हुन्थ्यो। हामीले यसमा चाहिँ अगाडि पछाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड मात्र गर्न सकिन्छ। यदि हजुरहरु भिडियोग्राफीका लागि हेर्दै हुनुहुन्छ भने त्यस्तो बब्बाल चाहिँ मान्न सकिन्न। प्राइसिङलाई हेर्ने हो भने फोटोग्राफीका लागि हेर्दै हुनुहुन्छ भने त एकदमै दामी नै रहेको छ। र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने यसमा पनि हामीले त्यही साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5mm को हेडफोन ज्याक देख्न मिल्छ, लाउड स्पिकरको सपोर्ट रहेको छ भने यसमा डेडिकेटेड माइक्रो एसडी कार्डको पनि सपोर्ट रहेको छ। यो स्मार्टफोन भने हामीले दुईवटा कलर भेरिएन्टमा देख्न मिल्ने छ, एउटा चाहिँ ब्लू रहेको छ भने अर्को चाहिँ रेम्बो कलरको देख्न मिल्छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हाम्रो नेपाली बजारमा एउटा मात्र भेरिएन्ट देख्न मिल्दैछ, जो 8GB प्लस 128GB। इन्ट्रेस्टिङ कुरा चाहिँ 3GB को चाहिँ भर्चुअल र्याम पनि देख्न मिल्छ। टोटल मिलाउने हो भने 9GB र्याम भइहाल्यो भनेपछि 128GB को चाहिँ स्टोरेज देख्न मिल्छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने त हजुरहरुलाई थाहा नै छ Vivo का स्मार्टफोनहरु एकदमै ओभर प्राइस नै हुन्छन्। हाम्रो नेपाली बजारमा पनि लगभग 30 देखि 32 हजार को चाहिँ एक्सपेक्ट गरिएको छ, किनभने यो स्मार्टफोन अलरेडी इन्डियन बजारमा पनि ओभर प्राइसमा लन्च भएको थियो र अरु कन्ट्रीमा पनि एकदमै ओभर प्राइसमा नै लन्च भएको थियो। त्यसकारणले चाहिँ हाम्रो नेपाली बजारमा पनि डेफिनेटली ओभर प्राइसमा नै लन्च हुनेछ। लगभग हामीले 30 देखि 32 हजार मा देख्न मिल्नेछ। अब यो प्राइस सेगमेन्टमा हजुरहरु Xiaomi मा
Realme कम्पनीको त अलिकति ओभर नै हुन्छ Realme पनि यस्तै Vivo जस्तै नै रहेको छ Xiaomi कम्पनीमा Poco कम्पनीमा जानुहुन्छ Samsung कम्पनीका स्मार्टफोनहरुमा जानुहुन्छ भने यो भन्दा पनि धेरै नै राम्रो परफर्मेन्स भएका राम्रो डिजाइन भएका राम्रो क्यामेरा क्वालिटी भएका स्मार्टफोन चाहिँ पाउनुहुन्छ तर हजुरहरु Vivo कम्पनीका स्मार्टफोन राम्रो लाग्छ र Vivo को डिजाइन राम्रो लाग्छ Vivo को क्यामेरा राम्रो लाग्छ भने डेफिनेटली यो स्मार्टफोनको वेट गर्न सक्नुहुन्छ डिजाइन वाइज त एकदमै दामी रहेको छ क्यामेरा वाइज पनि एकदमै दामी रहेको छ तर परफर्मेन्स हेर्ने हो भने चाहिँ एकदमै नर्मल एकदमै लो क्वालिटीको नै रहेको छ यदि यो स्मार्टफोन 18-19 हजार मा आएको भए चाहिँ राम्रो मान्न सकिन्थ्यो अब भनेपछि हजुरहरु क्याल्कुलेट गर्न सक्नुहुन्छ 32-33 हजार कहाँ र 18-19 हजार कहाँ धेरै नै फरक हुन जान्छ मलाई चाहिँ यो स्मार्टफोन कति पनि मन परेको छैन प्राइसिङलाई हेर्ने हो भने सो हजुरहरु पनि यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र यो प्राइस चाहिँ हजुरहरुलाई कतिको चित्त बुझेको छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन जस्ता चिजहरु सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ